नमस्ते साथीहरु, तपाईलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म आज पनि उपस्थित भइसकेको छु शेयर बजार र आईपीओ सम्बन्धी जानकारी लिएर। आज भने हामी धितोपत्र बोर्डको अध्यक्षको लागि शर्टलिस्ट भएको बारेमा कुराकानी गर्नेछौँ र त्यो स्थगित भएको छ र किन भएको छ भनेर सम्पूर्ण जानकारी लिनेछौँ। भिडियो अन्तिम समय हेर्नु होला सम्पूर्ण जानकारी पाउनको लागि। र यदि तपाईँ पनि शेयर बजार र आईपीओ सम्बन्धी जानकारी लिन चाहनुहुन्छ भने तपाईँले युट्युब च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ र नजिकैमा रहेको बेल आइकनलाई क्लिक गर्न सक्नुहुन्छ। यो युट्युब च्यानलबाट शेयर बजार र आईपीओ सम्बन्धी मात्र भिडियो आउने भएकोले तपाईँले शेयर बजार र आईपीओ सम्बन्धी सजिलै जानकारी लिन सक्नुहुन्छ। अब भने हामी आजको विषय वस्तुतिर नै लागौँ। नेपाल धितोपत्र बोर्डको सेबनको अध्यक्षका लागि शर्टलिस्ट परीक्षाहरूको अन्तर्वार्ता स्थगित भएको छ। अन्तर्वार्ता भोलि बिहिबार चैत 29 गते हुने भनिएको थियो। धितोपत्र बोर्डको अध्यक्षका नियुक्तिका लागि सिफारिस गर्न गठित राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर मिनबहादुर श्रेष्ठ नेतृत्वको समितिले आवेदन दिएका 19 जना मध्ये 5 जनाको नाम आइतबार चैत्र 25 गते शर्टलिस्ट गरेको थियो। उनीहरूको अन्तर्वार्ता र कार्ययोजना प्रस्तुतिकरण बिहिबार बिहान हुने भनिएको थियो। एकाएक अर्थ मन्त्रालयबाट फोन आएर बिहिबार हुने भनिएको अन्तर्वार्ता स्थगित भएको भन्ने खबर आएको छ। अध्यक्षका एक आकाङ्क्षीले भने, तर मैले सुने अनुसार सिफारिस समितिको एकजना सदस्य बिहिबार उपस्थित हुन नसक्ने भएकोले अन्तर्वार्ता स्थगित गरिएको हो भने। उनले भने, अब कहिले हुने हो थाहा छैन। शर्टलिस्टमा पर्नेहरूमा धितोपत्र बोर्डका कार्यकारी निर्देशक द्वय नवराज अधिकार र मुक्तिनाथ श्रेष्ठ, नेपाल स्टक एक्सचेन्ज नेप्सेका सिइओ कृष्ण बहादुर कार्की, तत्कालीन बिमा समितिका अध्यक्ष चिरञ्जीवी चापागाई र सन्तोष नारायण श्रेष्ठ छन्। अन्तर्वार्ता र कार्ययोजना प्रस्तुतिकरणपछि समितिले 3 जनाको नाम छनौट गरी अर्थ मन्त्रालयमा पेश गर्नेछ र अनि अर्थ मन्त्रालयले ती 3 जना मध्ये 1 जनाको नाम धितोपत्र बोर्डको अध्यक्षमा नियुक्तिका लागि मन्त्री परिषद सिफारिस गर्नेछ। त्यसपछि मन्त्री परिषदको बैठकले धितोपत्र बोर्डको अध्यक्ष नियुक्ति गर्नेछ। समेश कुमार रमालको कार्यकाल सकिएपछि धितोपत्र बोर्डको अध्यक्षको पद रिक्त रहेको र सिफारिस समितिको गत फागुन 16 गते अध्यक्ष नियुक्तिका लागि आवेदन खुल्ला गरिएको थियो। साथीहरू, यो त थियो धितोपत्र बोर्डको बारेमा जानकारी। धितोपत्र बोर्डको अध्यक्षको इन्टरभ्यू अथवा अन्तर्वार्ता भोलि हुने भनेको थियो र त्यो स्थगित भएको छ। अब कहिले हुने हो भन्ने थाहा छैन, तर अर्थ मन्त्रालयले आशा गरौँ छिटै धितोपत्र बोर्डको अध्यक्ष नियुक्ति गर्नेछ। र आजको यो जानकारी सँगसँगै म बिदा हुन चाहन्छु। यस्तै शेयर बजार आइपिओ सम्बन्धी भिडियो लिएर म आउने नै छु। तबसम्मलाई बिदा हुन्छु। नमस्ते।